सभामुख महोदय, 1947 को त्रिपक्षीय सन्धि नेपाल, भारत र बेलायतको बिचमा भएको हो। यो सन्धि खारेज गर्नुपर्दछ, किनभने अग्निवीर योजना लागू गरेदेखि नेपाली जवानहरू भारतीय फौजमा भेला भएका छैनन्। त्यसकारणले त्यो सुचारू पनि भएको छैन। त्यसैले ब्रिटेन र भारतसँग छुट्टा छुट्टै सन्धि गर्नको लागि सरकारको स्पष्ट विचार के हो त्यो अगाडि सार्नु पर्यो र यो असमान पनि भनिएको हुनाले यसबारेमा सरकारको धारणा के छ स्पष्ट आओस्। दोस्रो कुरा, 116 देश, अमेरिका, चीन लगायत 116 देशले मान्यता दिएको शान्ति क्षेत्र प्रस्तावलाई नेपालको परराष्ट्र नीतिको अङ्ग बनाउने बारेमा परराष्ट्र मन्त्रीजीको सरकारको धारणा के छ त्यो जान्न चाहन्छु। र अन्तिम प्रश्न, यो नेपालमा इपिजी प्रतिवेदन त्यत्तिकै थन्केर बसेको छ, यो कहिले बुझिन्छ? किनभने यो नबुझिकन 1950 को सन्धि लगायत अरू कुरा अगाडि नबढ्ने भयो। यसबारेमा परराष्ट्र मन्त्रालयको स्पष्ट धारणा के हो त्यो जान्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रामहरि खतिवडा। सभामुख महोदय, अहिलेको सरकारले केही राजदूतहरूलाई फिर्ता गर्यो। प्रधानमन्त्री भ्रमण गर्ने चाँजो पाँजो मिलाउँदै त्यही दिन आफूलाई हटाएको खबर राजदूतले थाहा पाउनुभयो। कूटनीतिक रूपमा असफल देखिए जस्तो लाग्यो। फेरि नयाँ राजदूतहरू नियुक्ति गरिए। केहीले म त यसमा इन्ट्रेस्टै थिइनँ है भन्दै बिचैबाट भागेको देखियो। केही कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा, नाता र दाताका आधारमा नियुक्ति गरिए। म्यान पावर व्यवसायहरू त्यहाँ पेसा गर्न नियुक्ति गरिए भन्ने खबर सुन्नमा आएको छ। यो के हो? जवाब चाहियो। लिपुले, कालापानी र लिम्बुधेरा सहितको चुचे नक्सा हामीले जारी गऱ्यौँ। पैसामा शुद्ध छाप्न लगायौँ, किताबमा शुद्ध छाप्न लाग्यौँ, तर आफ्नो भूमि ल्याउन कूटनीतिक पहल भयो भएन त्यसको जवाब पनि म सम्माननीय प्रधानमन्त्री मार्फत जान्न चाहन्छु। साथै दुईटा ओखलढुङ्गा र धादिङका दुईटा पहलमान, भुवन श्रेष्ठ पहलमान मगर ब्लड मनी तिरिसकेपछि पनि जेलमै बसिरहनु भएको छ। उहाँलाई फिर्ता ल्याउने व्यवस्था। माननीय सदस्य ज्ञानेन्द्र बहादुर साई। माननीय सभामुख महोदय, नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080 मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अलपत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अलपत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ। 100 जनाभन्दा बढी घाइते छन्। झन्डै 100 आज अलपत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको, आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार? त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो? होइन सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु। यसको जवाब चाहियो। धन्यवाद। माननीय सदस्य अमनलाल मोदी। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। संवैधानिक निकाय साथै विभिन्न राजदूतहरूको नियुक्ति गर्दा जहिले पनि एकल जाति जस्तो मात्र देखिएको छ। के संविधानले दिएको समानुपातिक र समावेशी अनुसार किन नियुक्ति हुँदैन? र त्यसमध्येमा आजसम्म म संसदमा धेरै वर्षदेखि निरन्तरता छु, अहिलेसम्म थारू समुदाय राजदूत नियुक्ति देखेको छैन। नियुक्ति हुन्छ कि हुँदैन? यही प्रश्न सोध्न चाहन्छु। धन्यवाद। माननीय सदस्य रोशन कार्की। सभामुख महोदय, परराष्ट्र मन्त्रालयका पनि कार्यभार सम्हाल्नु भएको प्रधानमन्त्रीज्यूसँग मेरो केही स्पष्टीकरण छ। दलाल मार्फत 14 वटा चेलीहरू इन्देश भन्ने म्यान पावर, काठमाडौँको म्यान पावरले कुवेतमा लगेर अलपत्र परेको छ। तिनीहरू नेपालको सरकारसँग हारगुहार गरिरहेका छ। प्रधानमन्त्रीज्यूले यसमा केही, मैले समय पाऊँ है, मेरो 1 मिनटमा नकाटियोस्। अनि ल माननीय सदस्य अगाडि बढौँ। हजुर, त्यो इन्डेक्स भन्ने म्यान पावरले लगेर कुवेतमा लगेर 14 वटा हाम्रा युवतीहरूलाई, महिला दिदीबहिनीहरूलाई अलपत्र पारेको छ। त्यसको बारेमा कूटनीतिक पहल के भएको छ? 25 जना युवाहरू जुन मारिएका छन् रुसी सेनामा गएकाहरू, तिनीहरूको परिवारलाई रोजगारीको के व्यवस्था गरिएको छ?
तिनीहरूलाई नोकरी या तिनीहरूलाई के दिएको छ, के भएको छ, तिनीहरूले आफ्नो सन्तान त गुमाए, तिनीहरूले के गरी खान्छन्। अब अर्को कुरो चाहिँ यो कुवेतमा पूर्व म्यान पावरलाई पठाउनु पर्ने के रहस्य हो प्रधानमन्त्रीजी, खुसुक्क भनिदिनुहोस् न मलाई, के छ यसमा, के चलखेल छ कि के छ, के रहस्य छ? मान्य सदस्य रन्जु कुमारी झा। सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेकोले उहाँ एकदम प्रष्ट रूपमा परराष्ट्र मन्त्रालयमा हामीले उठाएको प्रश्नको जवाब त्यहाँ प्रस्तुत गर्नुभयो। राम्रो थियो, धेरै राम्रो थियो। मन्त्रालयका कार्यभार सम्हाले पनि प्रष्ट रूपमा सबै कुरा राख्नुभयो। मेरो जिज्ञासा छ, उहाँसँग प्रश्न छैन, किनभने राजदूतको अहिले नियुक्ति भए छैन, सिफारिस मात्रै भएछ र त्यो सिफारिस प्रक्रियाकै बारेमा म पनि अलिकति भन्न गइरहेछु। उहाँले भन्नुभयो 50% कर्मचारीबाट, 50% नेपाल सरकारबाट, यो कुरा हामीलाई थाहा छ। तर फेरि म के उहाँसँग जिज्ञासा राख्न चाहन्छु भने, सभामुख महोदय, सामान्य प्रधानमन्त्री परराष्ट्र मन्त्रीको नाताले के जवाब दिनु पर्यो भने, अहिले जुन सिफारिस भएछ सुनवाई समितिबाट जब पारित हुन्छ नाम, अनि मात्रै त्यसलाई नियुक्तिमा जानलाई सम्बन्धित देशको कन्फर्मेसन आएपछि नियुक्ति हुने हो। तर सिफारिस सरकारले गर्ने काम चाहिँ पार्लियामेन्टले सुनवाई गरेर गर्ने, के संवैधानिक व्यवस्थालाई इग्नोर गर्नुभयो कि क्या हो? सरकारले संवैधानिक व्यवस्थालाई इग्नोर गर्न मिल्दैन, सुनवाई गर्ने काम। मान्य सदस्य रामकृष्ण यादव। सामान्य सभामुख महोदय, परराष्ट्र मन्त्रीजीलाई धेरै प्रश्न सोध्ने इच्छा थियो, तर सामान्य प्रधानमन्त्रीज्यू आएको कारणले गर्दा कमै सोध्छु। सरकारबाट राजदूतमा नियुक्त भएका व्यक्तिबाट पद अस्वीकार गर्नु र साउदी अरबमा म्यान पावर व्यवसायलाई राजदूतमा नियुक्ति गर्नु, यस्ता कार्यहरूले सरकार र नेपालको छविलाई के अन्तर्राष्ट्रिय स्तरमा खराब गरिरहेको छैन त? त्यसै गरी विभिन्न मुलुक र सहरहरूमा 40वटा नेपाली नियोगहरू, 30वटा राजदूत, 3वटा थाई नियोग र 7वटा महावाणिज्य दूतावास कार्यरत छन्। यिनीहरूलाई स्थित राख्नको लागि सब मन्त्रालयले के नीति अपनाएको छ? राजधानीको लागि महिनौ कुर्नुपर्ने अवस्थाको अन्त गर्नको लागि मन्त्रालयको ठोस योजना के छ? धन्यवाद। मान्य सदस्य सूर्यबहादुर थापा छेत्री। सभामुख महोदय, सामान्य प्रधानमन्त्रीज्यूले नै परराष्ट्र मन्त्रालयको पनि कार्यभार सम्हाल्नु भएको यो मौकामा म सोध्न चाहन्छु, 6 महिना अगाडिदेखि सोद्धा हैरान भएको प्रश्न छ मेरो। प्युठान नगरपालिका 4 काठेबरका सोमेश सुनार, स्वर्गद्वारी नगरपालिका 7 तापका लालबहादुर घरती र स्वर्गद्वारी नगरपालिका 9 का दीपक बुढाथोकी रुसी सेनामा भर्ती भएर ज्यान गयो, अलपत्र हुनुहुन्छ, सकिन्छ रेस्क्यु गर्नु पर्यो, नत्र मृतकको शव चाहियो भनेर परिवारका सदस्यहरूले भन्नुभयो। मैले 2 जना परराष्ट्र मन्त्री माननीय एनपी साउद र मान्य नारायण काजी श्रेष्ठलाई 6 महिनादेखि भने, तर नेपाल सरकार बोल्दैन यसबारेमा। किन भोटे तालचा लाग्नु परेको, म सामान्य प्रधानमन्त्रीज्यूबाट जवाब चाहन्छु। धन्यवाद। मान्य सदस्य बिना लामा। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न। देशभित्रै रोजगारीको अवसर नपाएपछि रोजगारीको खोजीमा विदेश जाने युवाहरू कतिपय विदेश गएको भोलिपल्टै त कतिपयको वर्ष दिन नकट्दै विभिन्न ठाउँमा ज्यान गुमाउनु परेका छन्। साउदी अरब जस्ता कतिपय मुलुकहरूमा यसरी ज्यान गुमाएकाहरूको शव आउन महिनौँ र वर्षसम्म लाग्ने घटना अत्यन्तै दुःखद भएको छ। हालै मात्र पनि साउदी अरबमा ज्यान गुमाएका झापाका माधव गिरीको 5 महिनादेखि शव स्वदेश ल्याउन सकिएको छैन। यस्तो अवस्थामा ज्यान त गयो नै, परिवारमा कस्तो अवस्था गुज्रिरहेको भन्ने कुरा हामी कल्पना मात्र गर्न सक्छौँ। यस्तो अवस्थामा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतहरू अथवा आफ्ना समकक्षीसँग वार्ता गरेर त्यो शवलाई नेपालमा ल्याउने जिम्मेवारीभित्र आफ्नो दायित्व हो भनेर सम्झिनु भएको छैन कि जस्तो लागेको छ? यदि आफ्नो दायित्व सम्झेको छ भने अहिलेसम्म त्यो शवहरू ल्याउन किन ढिलाइ गर्नुभयो? धन्यवाद। मान्य सदस्य उदय शमशेर जवरा। मैले त्यो आउटस्ट्यान्डिङ रिइम्बर्सेबल विदेशी ऋणको बारे कुरा गरेको थिएँ, प्रश्न सोधेको थिएँ। झन्नै 37 अरब रुपियाँ
अहिले अड्किरहेको छ, यसको बारे जवाफ आएन। आर्थिक कूटनीतिको बारेमा मैले अर्को कुरा राखेको थिएँ। भारत हाम्रो सबैभन्दा ठुलो ट्रेडिङ पार्टनर, त्यहाँको एम्बेसडर प्रधानमन्त्रीको 2 दिन अगाडि वापिस बोलाएको छ, त्यसको इम्प्लिकेसन के हुन्छ? अहिले कोरियाको एम्बेसडरमा पनि अपोइन्टमेन्टमा पनि भद्रगोल भएको छ। साथसाथै हिजो टेलिभिजन कार्यक्रममा मैले हेर्दाखेरि प्रधानमन्त्रीका सल्लाहकारले भन्नुभएको थियो, हामीले राजदूतहरू नियुक्ति गर्दाखेरि केही मापदण्डहरू कायम गर्छौँ भनेर। त्यो मापदण्ड कहाँ गइरहेको छ भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जताततै आइरहेछ। गृह मन्त्रालय, सहकारी, अब आएर तपाईँको साउदी अरेबको एम्बेसडरको अपोइन्टमेन्टको बारे पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आएको छ। यो कन्फ्लिक्ट माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, परराष्ट्र मन्त्रालयको जिम्मेवारी समेतमा रहनुभएका प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। नेपाली युवा विद्यार्थीलाई नेपालमा अध्ययन र रोजगारी दिने कि विदेशी राजदूतलाई बोलाएर विदेश लैजानु भनी याचना गर्ने? युवा र कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ? के प्रधानमन्त्रीजीको संसदबाट समाजवाद ल्याउने यही हो कि? युक्रेन र प्यालेस्टाइनमा सङ्कट नाटो सैनिक सङ्गठन र अमेरिकी सरकारको कारण उत्पन्न भएको हो। यसबारे नेपाल सरकारले अन्तर्राष्ट्रिय दबाउमा स्पष्टसँग राखेको छ कि छैन? सत्ता समीकरणका कुन कुन नेताको खल्तीबाट राजदूत नियुक्ति गरियो र नियुक्तिमध्ये कसले अस्वीकार गरे? नेपालको भूमि समेत गाभिएको अखण्ड भारतको नक्सा खारेज गराउन के कस्तो काम भइरहेको छ? 2047 सालमा अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्री साहना प्रधान र माननीय सदस्य वासुदेव घिमिरे। सम्मान्य सभामुख मार्फत म मान्य परराष्ट्र मन्त्रीलाई प्रश्न गर्न चाहन्छु। छिमेकी मुलुक भारतबाट पटक पटक हाम्रो सीमा मिच्ने, पिलर सार्ने जस्ता क्रियाकलाप गर्दै आएको विषय छिपेको छैन। खुला बोर्डरका कारणले चोरी निकासी, डकौती तथा हत्या हिंसा जस्ता गतिविधि समेत निकै बढिरहेका छन्। यस्ता क्रियाकलाप तत्काल रोक्नका लागि सरकारले कस्तो कार्यक्रम ल्याएको छ? यो समस्या रोक्नको लागि खण्ड खण्ड गरी सिमानामा बलियो फलामे जाली लगाउने कार्य सुरु गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य शिशिर खनाल। सम्माननीय सभामुख महोदय, नेपालले छिमेकी मित्र राष्ट्र चीनसँग सन् 2017मा BRI फ्रेमवर्क अग्रिमेन्ट साइन गरेको, तर उक्त सहमति सम्झौताबारे यस सम्मानित सदनमा औपचारिक छलफल नभएको हुँदा यसले अनावश्यक रूपमा उक्त सहमतिबारे बाहिर बढी चर्चा परिचर्चा हुने गरेको छ, जसले गर्दा हाम्रो छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धमा पनि टेन्सन आउन सक्ने देखिन्छ। उक्त सम्झौताको बारे औपचारिक जानकारी र छलफल गराउने बारे सरकारले के सोचिरहेको छ त्यसबारे धारणा जान्न चाहन्छु। दोस्रो प्रश्न, हामीले हरेक वर्ष वैदेशिक अनुदानतर्फ 50 अरब जति भित्र्याउने लक्ष्य राख्छौँ, तर हरेक वर्ष 5-6 अरब मात्रै भित्रिएको देखिन्छ तथ्याङ्कमा। यो वर्ष परराष्ट्र मन्त्रालयले के नीतिगत र संरचनागत परिवर्तन गर्दैछ जसले गर्दा हामी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ होला? तेस्रो प्रश्न, परराष्ट्र मन्त्रालयले अन्तर्राष्ट्रिय मामिला भूराजनीतिसँग सम्बन्धित अध्ययनको लागि जम्मा 5 लाख मात्रै छुट्याएको रहेछ। यस्तो जटिल र महत्त्वपूर्ण विषयमा हामीले अलिकति बढी लगानी गर्ने हो कि भनेर। माननीय सदस्य तारा लामा तामाङ। सम्मान्य सभामुख महोदय मार्फत परराष्ट्र मन्त्री सम्हाल्नुभएका हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न पूर्ववक्ता मान्यजीहरूले पनि सोध्नु भयो हुनाले मलाई एउटा सीमाको सन्दर्भमा मात्र बोल्न चाहन्छु। यो हामी बोर्डरमा रहेको जनताहरू कुन बेला भारतको सुरक्षाकर्मीको भरमा त्यहाँ शान्ति खल्लल हुने भएको हुनाले कुन बेला कस्तो आउँछ? किनभने त्यो जस्तो कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 4मा एकजनाले शहादत प्राप्त गर्नुभएको छ, यहाँहरूलाई सर्वविदित नै छ, गोविन्द गौतमले। त्यो क्षेत्र लगायत अझै पनि हुलाकी सडक, मैले प्रश्न पनि गरेका थिएँ, हुलाकी सडकलाई अहिले पनि बाटो बनाउन दिइराखेको छैन। सीमालाई
कृत्रिम विवाद सिर्जना गराएको छ। स्ट्रेप नक्सालाई अगाडि देखाएर सुरक्षाकर्मीले समय समयमा त्यो गर्न समय समयमा दुःख दिने काम भएको हुनाले। माननीय सदस्य दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको पनि जिम्मेवारी सम्हालिरहनु भएको सम्माननीय प्रधानमन्त्रीलाई उहाँले बोल्ने क्रममा कालापानी, लिफुलेक, लिम्पियाधुरा जस्ता सीमा विवादका विषयमा उच्च कूटनीतिक तहमा कुरा भइरहेको जानकारी दिनुभयो। अब यो कालापानी, लिफुलेक, लिम्पियाधुरा सम्बन्धी सीमा विवाद स्वतः त्रिदेशीय सीमा बिन्दु निर्धारणसित पनि जोडिएको हो होइन? यदि हो भने यस सीमा विवादको सन्दर्भमा उच्च कूटनीतिक तहमा भारतको सँगसँगै मित्र राष्ट्र चीनसित पनि कूटनीतिक वार्ताको पहल भइरहेको छ कि छैन? सायद हुनुपर्छ कि पर्दैन, यसबारे पनि यहाँको जानकारी जवाब चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य डाक्टर प्रकाश शरण महत। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले मापदण्ड र कार्य सम्पादनका आधारमा राजदूत नियुक्तिको कुरा उल्लेख गर्नुभएको छ। 11 जना राजदूतहरू एकैपटक हटाइएको छ कि ती सबै 11 जना राजदूत कार्य सम्पादनमा असफल भएका हुन्, त्यही कारणले उहाँहरूलाई हटाइएको हो, या यो सरकारको परराष्ट्र नीति अनुरूप उनीहरूले काम नगरेर हटाइएको हो? त्यसको जवाफ म चाहन्छु। त्यस्तै गरेर अहिले मैले सुनिरहेको छु राष्ट्रपाले छुट्टै यो राजदूत चयनको क्राइटेरियामा चाहिँ छलफल चलाइराखेको छ। भनेपछि यो दलले अलग अलग क्राइटेरियामा यस्तो गर्ने हो कि सरकारको क्राइटेरिया छ? अर्को एउटा BRI सम्बन्धमा अहिले चर्चा चलेको छ। मैले नै यो MOU त्यस बेला गरे हो। यो वाक्य सक्ने गरी लाइन दिनुहोस्। एकैछिन लाइन आउँछ। धन्यवाद सभामुख महोदय। BRI को कार्यान्वयन सम्झौता हुँदैछ भनेर अहिले चर्चा छ। विदेश उपमन्त्री चीनबाट पनि आउनु भएको छ। ठुलो ऋण हाम्रो छ र ऋणको आकार बढ्दैछ। यो परिप्रेक्ष्यमा हामीले कस्तो खाले सहयोग के आधारमा यो BRI को सम्झौता कार्यान्वयन गर्दैछौँ, यस विषयमा सरकारले केही बोलेको छैन। आज प्रधानमन्त्रीज्यू नै यहाँ उपस्थित भएर परराष्ट्र सम्बन्धी विषयमा उत्तर पनि दिँदै आफ्नो धारणा पनि राख्दै गरेको अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्बन्धमा पनि स्पष्ट धारणा सरकारको के छ त्यस विषयमा पनि कुरा राखिदिनु भयो भने यो उपयुक्त हुन्छ। त्यसको लागि पनि म सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु। किन उभिनु भएको छ मान्छे? पहिला भन्नुहोस् अनि मात्रै। माननीय सदस्य, त्यो विवेक सभामुखमा रहन्छ। त्यो विवेकलाई मैले प्रयोग गरेको कुरा सम्पूर्ण मान्यज्यूहरूलाई म जानकारी गराउँछु। माननीय सदस्य आसन ग्रहण गरौँ। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, 2072 को संविधान स्थिर सरकार र स्थिर कूटनीतिको परिकल्पना गरेको छ। न सरकार स्थिर छ न कूटनीति स्थिर छ। किनभने मैले सभामुख मार्फत सोध्न चाहन्छु सरकारसँग कि के कारणले पूर्व कर्मचारीहरू मात्र राजदूतको लागि फिट हुन्छ, संवैधानिक निकायको लागि फिट हुन्छ कि सरकारमा बस्दा बस्दा चाकरी गरेको कारणले? त्यस कारणले कूटनीतिक नियोग र संवैधानिक निकायलाई भनिदिउँ पूर्व कर्मचारी क्लब भनिदिउँ। जो रिटायर हुन्छ त्यसलाई, या दोस्रो कुरा न्युजमा पाइरहेको थियो कि भागभण्डा 8वटा, एउटा पार्टीको 2टा, एउटा पार्टीको एउटा पार्टीको। त यो देशको 1,47,000 वर्ग किलोमिटर भूमि छ, त्यसलाई पनि पार्टीमा बाँटौँ, अनि कति कति भाग पर्छ त्यसमा त्यही खेती गरौँ, त्यसमा त्यो शासन गरौँ। यो भागभण्डाले समावेशीलाई धजिउराछ। अनि के कारणले
पूर्व सचिवहरू नै मात्र मुख्य सचिवहरू मात्र कम्पिटेन्ट हुन्छ के डाक्टर कम्पिटेन्ट हुँदैन, प्रोफेसर कम्पिटेन्ट हुँदैन, इन्जिनियर कम्पिटेन्ट हुँदैन। दलको झोले बोक्नेले राजदूत कम्पिटेन्ट हुन्छ, दलको झोले बोक्नेले संवैधानिक निकायको लागि कम्पिटेन्ट हुन्छ। चाहिने त्यस कारणले एकातिर संविधानको हस्ताक्षरकर्ता या संविधानको अगुवाईकर्ता प्रधानमन्त्री आफै हुनुहुन्छ र समावेशीको धज्जी उहाँकै कार्यकालमा सबभन्दा बढी उठ्छ कि मधेसी देशमा फिट छैन, दलित देशमा फिट छैन अनि राजदूत बन्नको लागि त्यहाँ संवैधानिक निकायको लागि। त्यस कारणले मैले बुझ्न चाहन्छु कि के कारणले। दोस्रो कुरा, संविधानको एउटा मान्यता हुन्छ कि जहाँ संसदीय सुनवाई हुन्छ त्यो सरकारको माथा। माननीय सदस्य बद्री प्रसाद पाण्डे। सम्माननीय सभामुखज्यू, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क 2014 जुन बेला नेपालको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, 18औं शिखर सम्मेलनपछि यसको सम्मेलन हुन सकेको छैन। नेपालमै सचिवालय रहेको, काठमाडौँमा सचिवालय रहेको र पछिल्लो पटक मालदिप्सले नेपाललाई अध्यक्षता हस्तान्तरण गरेको यो विषयले हामी अर्को सम्मेलन गर्न नसक्ने अवस्थामा एउटा कूटनीतिक भारी बोकिरहेका छौँ। नेपालले कूटनीतिक क्षमता देखाउन नसके जस्तो, यो संस्थालाई अगाडि बढाउन नसकेको जस्तो देखिएको छ। त्यसैले नेपालले या त यो संस्था छैन भन्नेमा पुग्नुपर्छ, छ भने यसलाई अर्को शिखर सम्मेलन आयोजना गर्ने तत्परता देखाउनुपर्छ। यसमा के भइरहेको छ? सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य लीलानाथ श्रेष्ठ। सम्माननीय सभामुख महोदय, मैले सोच्ने क्वेसन त सबै आइसकेको छ। त्यही पनि म के भन्न चाहन्छु भने यो BRI सम्झौता भएको धेरै भइसक्यो। यसलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो यसलाई अगाडि बढाइस्, यो म माग गर्छु। अर्को कुरा, EGP यो रिपोर्ट जुन छ EGP को त्यो धेरै भइसक्यो। यदि भारतले बुझ्न चाहँदैन भने नेपालले बुझ्नु पर्यो। मेरो माग यही छ। धन्यवाद। माननीय सदस्य प्रदीप पौड्याल। सभामुख महोदय, खास गरी यो मैले धेरै प्रश्नहरू राखेको थिएँ। अब ती प्रश्नहरूको कुनै जवाफ आएन। म ती प्रश्नतिर नगइकन एउटा सैद्धान्तिक प्रश्न राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, राजदूत दलको हुन्छ कि देशको? अहिले हेर्दा चाहिँ राजदूत दलको हुने जस्तो देखिएको छ। यो चाहिँ अझ मेरो दलको कोटा अन्तर्गत राजदूत बन्न कोही चाहनुहुन्छ भने आइदिनुहोस् भनेर विज्ञापन भइरहेको स्थिति छ। त्यही विज्ञापन परराष्ट्र मन्त्रालयले गर्दा राम्रो हुँदैन र? सम्माननीय प्रधानमन्त्रीज्यू, सरकार बनाउँदा पार्टनरहरू फेरिने अनि पार्टनरहरू फेरिँदा राजदूत पनि फेरिने हो भने त्यो आर्थिक भार देशले थ्याक्न सक्छ अनि हाम्रो कूटनीति बलियो हुन सक्छ। तपाईँकै पालामा राजदूत भएर गएका शङ्कर शर्मा काङ्ग्रेस थिए, श्रीधर काङ्ग्रेस थिए, अहिले तपाईँले पठाउनुभएका सबै एमाले हुन्। त्यसैले राजदूत पठाउँदा दलीय भागभण्डाका आधारमा पठाउने हो भने जुन देशमा पठाइन्छ त्यो देशको अधिकारीले हाम्रो राजदूतलाई कसरी हेर्छ? हाम्रो कूटनीतिक क्षेत्र एकदमै कमजोर भएको कारणले हामीले वैदेशिक ऋण ल्याउन सकेका छैनौँ, वैदेशिक अनुदान ल्याउन सकेका छैनौँ, विदेशी पर्यटकहरूलाई नेपाल भित्राउन सकेका छैनौँ। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु। सभामुख महोदय, भर्खरै मैले परराष्ट्र मन्त्रालय बारे राखेको स्पष्टीकरणका सन्दर्भमा मान्य सदस्यहरूले फेरि थप
स्पष्ट हुन प्रश्न राख्नु भएको छ, त्यसको उत्तर दिन म फेरि उपस्थित भएको छु। मान्य सदस्यले 1947 को सन्धि खारेज गर्नुपर्ने बारे, शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने बारे र इपिजी प्रतिवेदनको बारेमा प्रश्न राख्नु भएको छ। मैले यी विषयहरू आफैमा धेरै महत्त्वपूर्ण छन्, 1947 को कुरा पनि भनेर यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न जरुरी छ। मान्य सदस्यको स्पिरिटसँग म सहमत छु भनेर मैले पहिले नै राखिसकेको छु। शान्ति क्षेत्रको प्रस्तावको बारेमा पनि त्यसरी नै एउटा राष्ट्रिय राजनीतिक सहमतिबाट अगाडि बढ्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। इपिजी प्रतिवेदन बारे अघिल्लो पटक भारत भ्रमणमा जाँदा मैले यो विषय गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु र हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु। अब अर्को मान्य सदस्यले राजदूत फिर्ता सम्बन्धी हुन त धेरै मान्य सदस्यले राजदूत बारे राख्नु भएको छ। त्यो संयोग मात्रै थियो। राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। 1 महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ। त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो। म त्यो प्रश्न गर्न चाहन्छु। अर्को यो चुच्चे नक्साको त हामीले राष्ट्रिय सहमतिबाट यस सम्मानित सदनबाट सर्वसम्मत रूपले नक्सा पारित पनि गर्यौँ। जग्गा फिर्ता लिने बारे के भइराखेको छ भनेर राख्नु भएको छ। मैले भर्खरै जवाफ दिएको र अस्ति पनि यस सम्मानित सदनलाई मैले भनि नै सकेको छु। सीमा सम्बन्धी विषयमा पनि हामीसँग भएका द्विपक्षीय मेकानिजम मार्फत संवाद सुरु गर्न पर्यो। यो पटक मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग पनि त्यो विषय समेत छलफल गरेर संवादबाट टुङ्ग्याउन आग्रह गरेको छु र मलाई विश्वास छ सकारात्मक ढङ्गले यो समस्याको समाधानको पहल हुन्छ। अर्को मान्य सदस्यले राख्नुभयो नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यही हुनुहुन्छ कि जानुभयो? यो प्रश्न सोध्ने मान्ने। नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुःखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लड्दै गरेकासँग मैले फोनमा कुरा गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नु होला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद। त्यसकारण अब अर्को, राजदूत लगायत सबै नियुक्तिहरू सहमति र समावेशी बनाउने हाम्रो मान्यता छ। कतिपय बेला त्यो मान्यता अनुसार हुन नसकेको कुरा म स्वीकार गर्न चाहन्छु र आउने दिनमा यसलाई गम्भीरतापूर्वक लिइनेछ। अर्को, यो 14 महिलाहरूको बारेमा एकजना मान्य सदस्यहरूले उठाउनु भएको छ। यो विषयमा सरकार गम्भीर छ र गम्भीर कूटनीतिक पहल सुरु गरिएको जानकारी पनि गर्न चाहन्छु। र रुसी सेनाको फेरि पनि म अर्को मान्य सदस्यहरूले पनि राख्नु भएको छ। उहाँहरूलाई फिर्ता ल्याउनको निम्ति रुस स्थित नेपाली दूतावासबाट नेपाल स्थित रुसी दूतावाससँग र अनि सम्बन्धित अरूहरूसँग पनि लगातार छलफल भइराखेको छ। युक्रेनमा समातिएकाहरूलाई छुटाउने बारेमा पनि सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको म जानकारी गराउन चाहन्छु।
राजदूत नियुक्तिका सम्बन्धमा धेरै मान्य सदस्यहरूले उठाउनु भएको छ। एउटा कुरा के हो भने अहिलेसम्म हाम्रो परम्परा भनौँ या प्रचलित मान्यता परराष्ट्र सेवाबाट 50%, राजनीतिक तर्फबाट 50% भन्ने स्थापित छ। हामी सबैले सहमति गरेर यसलाई बदल्न पनि सकिन्छ। तर अहिले नै सरकार एक्लैले बदल्न सक्ने स्थिति थिएन र छैन। त्यसकारण हामीले परराष्ट्र सेवाबाट गएकालाई उनीहरूको कार्यावधि रहँदासम्म चलाउने कुरा भएन र राजनीतिक नियुक्तिमा गएकाहरूको बारेमा मात्रै हामीले सिफारिस गरेका छौँ। विगतमा पनि समीकरण चेन्ज भएपछि हप्ता दिनभित्रै चेन्ज गरिएकै त छ। हामीले फर्मल लजिक मात्रै नगरौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबैले बुझेकै त छौँ। तर यो पटक मैले बरु हप्ता दिनभित्रै फिर्ता ल्याउनु भन्दा देशको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति सबै कारणले हामीले विदेशी लगानी भित्र्याउनको लागि ठुलो लगानी सम्मेलन गर्दैछौँ। राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ, अपिल गरि नै राख्यौँ। यो पक्ष पनि विचार गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। अब 50% राजनीतिक नियुक्तिमध्ये भागबन्डा भन्ने शब्द बडो नमिठो लाग्छ। त्यही कारण यो भागबन्डा भन्ने शब्दबाट चाहिँ हाम्रो सबै नियुक्ति सिफारिसहरू अलग हुन् भनेर मैले युनिभर्सिटीका सन्दर्भमा खास गरी त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनको एउटा कार्यक्रममा अबदेखि भागबन्डाबाट होइन मेरिटको आधारमा मात्र चाहिँ पदाधिकारी नियुक्ति गर्ने सिस्टमलाई अगाडि बढाउनु पर्छ भने र त्यही अनुसार गर्न जमर्को गरिएको छ। अहिले पनि भागबन्डा शब्द नभनिकन हामी सबैलाई थाहा छ अहिले पनि र हिजो पनि हामी सत्ता समीकरणमा त हामी प्राय सबै छौँ कुनै न कुनै रूपमा। आफू समीकरणमा हुँदा भागबन्डा नहुने, अर्को समीकरण भयो भने भागबन्डा हुने भन्ने भाष्य पनि त्यति उचित र नैतिक भाष्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले अघिल्लो पटक जति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला र म आफै प्रधानमन्त्री भएको बेलामा पनि राजदूत नियुक्तिका सन्दर्भमा कुनै पार्टी विशेषको कुरा नभइकन पार्टीले प्रस्तुत गर्दा मेरिटको आधारमा योग्य मान्छे प्रस्तुत गर्नु पर्यो ताकि त्यसले देशको प्रतिष्ठाको लागि पनि अन्य कामहरूमा पनि राम्रो योगदान गर्न सकोस् भनिएको थियो। र अघि यहाँ एकजना मान्य सदस्यहरूले केही नाम लिनुभयो भारतको, अमेरिकाको, बेलायतको। मैले त्यति बेला नेपाली कङ्ग्रेसका सभापतिलाई धन्यवाद भनेको थिएँ, तपाईँले योग्य मान्छे दिनुभयो। तपाईँको नेपाली कङ्ग्रेसका मान्छे हुन् कि होइनन् भन्ने कुरा मुख्य होइन, तपाईँले दिएका तपाईँ निकटका यी भन्दा योग्य सायद छैनन् होला, थ्याङ्क यू भेरी मच भनेको थिएँ मैले। र अहिले पनि मैले साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परेनन्, कतिको म्यान पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ, यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु। र मेरिटकै आधारमा यो अगाडि बढोस् भन्ने हाम्रो धारणा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु। अर्को मान्य सदस्यहरूले प्युठानका 3 जना युवाहरू जो मारिएको बारे कुरा राख्नु भएको छ, मलाई लाग्छ त्यसको उत्तर मैले भनि नै सकेको छु। म लगातार त्यसको निम्ति पहल गरिरहेको छु। मैले फेरि पनि कतिको मृत्यु भयो, कति घाइते छन् भन्ने तथ्याङ्क आफैले लडाइँको मैदानमा सम्पर्क गरेर सङ्कलन
गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। त्यसलाई सकेसम्म छिटोभन्दा छिटो सबहरू ल्याउने र नेपालीहरूलाई फिर्ता ल्याउनेतिर हाम्रो पहल बढाइराखेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। साउदी अरबमा ज्यान गुमाएका मैले अघि पनि भने केही कानुनी जटिलताले गर्दा केही ढिलो त पक्कै पनि भएको छ, तर सरकार गम्भीर छ र त्यहाँ नियोगलाई भनिएको पनि छ सबहरू यथाशीघ्र नेपाल ल्याउने व्यवस्था गर्नको लागि। र आज मान्य सदस्यहरूले जुन गम्भीरताको साथ यो प्रश्न उठाउनु भएको छ त्यसबारे सरकार अझ तदारुकताका साथ काम गर्ने विश्वास पनि दिलाउन चाहन्छु। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा केही मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ। मैले भनि नै सकेँ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने स्थिति देखियो भने त्यसलाई करेक्सन गर्नेतिर नै सरकार अगाडि बढ्दछ। विद्यार्थी र भिसाको कुरामा एकजना मान्य सदस्यले जसरी राख्नुभयो भने विद्यार्थीलाई राजदूतलाई घर बोलाएर या आफ्नो कार्यालयमा बोलाएर विद्यार्थी लैदिनु पर्यो भनेको अर्थमा तपाईँ मान्य सदस्यले प्रश्न राख्नुभयो। प्रश्न त्यस्तो थिएन। सरकारले सबभन्दा पहिला त ती विद्यार्थीहरू जो जाँच दिनको लागि जाने पहिला उनीहरूले पढिसकेका छन्, त्यसको निम्ति भिसाको आवश्यकता पर्यो, उनीहरूमाथि गलत आरोप लाग्यो भन्ने उनीहरूको भनाइ सुनिसकेपछि र सरकार त्यसमा कन्भिन्स पनि भएपछि नेपाली विद्यार्थीहरूलाई बडो चाहिँ लाञ्छित हुने खालको व्यवहार देखिएपछि नेपालीको आत्मसम्मानको लागि नेपाली विद्यार्थीहरू जो सेलेक्ट भइसकेका छन् अमेरिका गएर जाँच दिएर फेरि ती नेपालै फर्किने हुन्। तिनीहरू त्यो अमेरिका बस्ने विद्यार्थी पनि होइनन्। तिनको हक हितको बारेमा मैले राजदूतसँग कुरा गरेँ भन्दा विद्यार्थी पठाउन खोज्यो भन्ने आरोप त यो बिल्कुल गलत आरोप भयो भन्ने मलाई लाग्छ र मान्य सदस्यलाई यसलाई त्यही ढङ्गले बुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। नक्साको कुरा मैले अघि नै भनि नै सकेँ। अब सीमामा हुने गरेका विभिन्न खालका ज्यादतीहरू या त्यसको बारेमा नेपाली जनताले या नेपालमा चाहिँ भएका प्रतिवादहरू प्रतिरोधहरू बारे नेपाल सरकार गम्भीर छ र हाम्रो तर्फबाट त्यसै भएको हुनाले पनि मैले खालि हाम्रो नक्साको सम्बन्धमा चुचे नक्साको बारेमा मात्रै होइन, देशका विभिन्न भागमा सीमामा भएका गतिविधिहरू भारतीय सीमा सुरक्षा बलको तर्फबाट भएका गतिविधिहरूको बारेमा पनि छलफल गर्नको लागि भारतीय प्रधानमन्त्रीसँग द्विपक्षीय मेकानिजमहरू सबैलाई सक्रिय पार्न पर्यो। जहाँ जहाँ समस्या देखिएका छन् ती समस्या समाधान गर्दै अगाडि बढ्न पर्यो भनेर अपिल गरेको कुरा म फेरि एकचोटि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। बीआरआई सम्झौताबारे पनि मान्य सदस्यहरूले राख्नु भएको छ। बीआरआई सम्झौता म दोस्रो चोटि म प्रधानमन्त्री भएको बेलामा अहिले भर्खर एकजना मान्य सदस्य प्रकाश शरण महत जो त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला एमओयूमा हस्ताक्षर गरिएको हो बीआरआई सम्झौता अगाडि बढाउने बारे। त्यो एमओयू मात्रै थियो र अब मेरो गत साल म अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि चीन भ्रमणकै सन्दर्भमा यो विषयमा गम्भीर छलफल भयो र बीआरआईलाई अगाडि बढाउनको लागि इम्प्लिमेन्टेसन प्लान त्यसलाई कार्यान्वयन गर्ने परियोजना योजनामा लाई अन्तिम रूप दिने र त्यसलाई हस्ताक्षर गर्ने बारेमा छलफल भयो। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु कि त्यति बेला जोइन्ट स्टेटमेन्ट संयुक्त वक्तव्यमा सकेसम्म छिटो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने र हस्ताक्षर गरिन्छ भन्ने कुरा त्यति बेला दुईटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा स्पष्ट रूपमा उल्लेख गरिएको छ र अहिले अब यो बीआरआई इम्प्लिमेन्टेसन प्लानलाई अगाडि बढाउने बारे अन्तिम चाहिँ काम भइरहेको छ र मलाई लाग्छ केही समयभित्रै यसमा हस्ताक्षर हुन्छ। अहिले भर्खरै पनि फेरि चीनको एकजना उपविदेश मन्त्री विदेश सचिव स्तरको यहाँ हुनुहुन्छ। बाइलेटरल मेकानिजमको मिटिङ सायद आज चल्दैछ। यी सबै विषयमा पनि त्यसमा छलफल हुन्छ र म सम्मानित सदनलाई र केही मान्य सदस्यहरूलाई जो चिन्ता भएको म देख्छु
डेप ट्र्याप अथवा ऋणको माखे साङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ, सरकार त्यसमा प्रष्ट छ। हामी कुनै ऋणको माखे साङ्लोमा पर्ने छैनौँ। हाम्रो कोसिस हुनेछ ग्रान्टमा, अनुदानमा नै त्यस्ता परियोजनाहरू BRI अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ। दोस्रो प्राथमिकता कन्सेसनल लोन, ADB, वर्ल्ड ब्याङ्कै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ। हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन। यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ। त्यसकारण मान्य सदस्यहरूलाई र यो सम्मानित सदनलाई के विश्वास दिलाउन चाहन्छु भने हामी ऋणको माखे साङ्लोमा नपर्ने गरी नै यो परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ, स्पष्ट रहन्छौँ। अब अर्को एकजना मान्य सदस्यले राख्नु भएको छ भारतसँगै चीनसँगको सिमानाको, त्यो कुरा पनि मैले अघि आफ्नो वक्तव्य राख्दै गर्दा भनेको छु। चीनसँग पनि जहाँ जहाँ समस्या छन्, प्रश्न छन्, त्यसको समाधानको निम्ति पनि बाइलेटरल मेकानिजममा छलफल चलिराखेको छ। अब यो विषय जो चुचे नक्सासँग सम्बन्धित विषय छ, चुचे नक्सासँग सम्बन्धित विषयमा खास गरी लिपु लेकको विषयमा जसरी भारत र चीनको सम्झौता भएको छ 2 वर्ष अगाडि, त्यो विषयमा हामी सबैको ध्यान आकर्षित भएको छ। लिपु लेकको बारेमा चाहिँ चर्चा गर्दा नेपाललाई अलग गरेर चर्चा गर्नु उचित पनि छैन, वस्तुगत पनि छैन। यो ध्यानाकर्षण हामीले चीन सरकारसँग पनि र भारत सरकारसँग पनि गराइएको छ र त्यस्ता ठाउँ जो त्रिपक्षीय सीमाको प्रश्न छ त्यसमा सबैको सहमति आवश्यक हुन्छ र लिपु लेकको बारेमा चीन र भारतले मात्रै सम्झौता गर्नु उचित भएन भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अर्को पनि फेरि मान्य सदस्यहरूले राजदूतकै सन्दर्भमा राख्नु भएको छ। कार्य सम्पादनकै आधारमा गरिने हो, मेरिटकै आधारमा गरिने हो। सत्ता समीकरणमा भएका दलहरूले कसैको नाम प्रस्तुत गर्यो भने निर्णय चाहिँ त्यही हुन्छ भन्ने छैन। निर्णय सरकारले गर्ने हो, क्याबिनेटले गर्ने हो। सबै कागजपत्र हेरेर उचित छ छैन भनेर निदो गर्ने अन्ततः सरकारले नै हो। सरकारले गर्दा भागवण्डाको आधारमा होइन, उनीहरूको मेरिटको आधारमा गर्छ भन्ने कुरा म फेरि प्रश्न गर्न चाहन्छु। BRI बारे अर्को मान्य सदस्यले राख्नु भएको थियो, त्यो मैले भनि नै सकेँ। पार्टीको भागवण्डाबारे भनेर अर्को मान्य सदस्यले राख्नु भएको थियो, त्यसको जवाफ पनि मैले दिइ नै सकेको छु। सार्क सम्मेलनबारे यो कुरा पनि मैले प्रश्न पार्नु नै थियो। म मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले यो प्रश्न उठाइदिनु भयो। अहिले सार्कको नेपाल चेयर छ, नेपाल अध्यक्ष छ। हामी अध्यक्ष हुनुको नाताले छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्न पहल गर्नु र आफ्नो अध्यक्ष अर्कोलाई, अब हुने अध्यक्ष फेरि पाकिस्तानको हुने रहेछ रोटेसनमा, त्यसकारण हामीले अर्कोलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारीभित्र छ। त्यसो भएको हुनाले अस्ति भारत भ्रमणमा जाँदा म साथै कानुन न्याय मन्त्री पदम गिरिजी पनि हुनुहुन्थ्यो। हामीले भारतीय परराष्ट्र मन्त्रीसँग बडो प्रष्ट शब्दमा सार्क सम्मेलन आयोजना गर्न समझदारी गर्न पर्यो र अगाडि बढ्न पर्यो भन्ने कुरा राखेका छौँ। र हामी अध्यक्ष हुनुको नाताले पनि, नेपाल यति बेला सार्कको चेयर हुनुको नाताले यो हाम्रो जिम्मेवारी छ छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्नु र आफ्नो जिम्मेवारी अर्कोलाई हस्तान्तरण गर्नु भन्ने कुरा राखिएको छ। उहाँहरूले भारतले त्यसबारे जवाफ दिँदा केही जटिलता छन् भन्दै उहाँले त्यति बेला हामी त वातावरण सकारात्मक होस् भन्ने चाहेका छौँ, तर यहाँ शपथ ग्रहण चल्दै थियो, उहाँ मान्छे भारतीय मारिए भन्ने कुरा राख्नुभयो र यस्ता जटिलताले गर्दा अप्ठ्यारो परेको हो। फेरि पनि हामी वातावरणलाई सहज बनाउन कोसिस गर्छौँ भन्ने जवाफ उहाँहरूको थियो। हामीले सार्क सम्मेलन छिटोभन्दा छिटो आयोजना गर्ने,
आफ्नो अध्यक्षताको जिम्मेवारी पुरा गर्ने र हस्तान्तरण गर्नेतिर नै सरकारको ध्यान पनि छ, पहल पनि भएको कुरा म जानकारी गराउँछु। BRI EPG मैले भनि नै सकेँ। अब फेरि अर्को मान्य सदस्यले दलकै भागभण्डाको कुरा राख्नु भएको थियो, त्यसको जवाब पनि मैले पर्याप्त जवाब दिइसकेँ भन्ने लागेको छ। यति भन्दै मेरो जवाब दिने क्रम यहीँ रोक्छु। धन्यवाद। सम्मानीय प्रधानमन्त्रीलाई केही समय रोस्टमै रहिदिन अनुरोध गर्छु, किनभने उहाँले फेरि आउनुपर्ने गरी कार्यसूची व्यवस्था गरिएको छ। अब माननीय सदस्यहरू, परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले त विभिन्न शीर्षकमाथिको छलफलमा सहभागी भई मान्य सदस्यहरूलाई, सहभागी हुनुहुने सम्पूर्ण मान्य सदस्यहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अन्तर्गतका निकायहरूसँग सम्बन्धित विनियोजन शीर्षकमाथि मान्य सदस्यहरूले उठाउनुभएका प्रश्नहरूको सम्बन्धमा यस सम्मानित सदनलाई म स्पष्ट पार्न उपस्थित भएको छु। मैले ठोस विषयमा केही कुरा राख्नु अगाडि यस सम्मानित सदनमा थोरै त म आफूले कमिटमेन्ट गरेका, गत साल कमिटमेन्ट गरेका कुराहरू पुरै पुरा गर्न नसकेकोमा दुःख पनि म व्यक्त गर्न चाहन्छु। खास गरी यो सरकारको नीति कार्यक्रम बनाउने र बजेट वक्तव्य तयार पार्ने सन्दर्भमा जुन परम्परागत तरिका छ र एकचोटि पेश भएपछि कमा फुल स्टप पनि फेर्न नपाइने, जति दिन छलफल गरे पनि जति तर्क सुझाव मान्य सदस्यहरूले पनि राखे पनि फेरबदल नहुने यो परम्परा ठिक छैन। त्यसकारण यो पटक त समयको दबाव र अभावले सकिएन, अर्को साल चाहिँ यो प्रक्रियालाई बदलिने छ भनेर मैले यस सम्मानित सदनमा कमिटमेन्ट गरेको थिएँ र मैले त्यसको निम्ति जमर्को पनि गरेँ। मान्य सदस्यहरूलाई थाहै छ, मैले सम्पूर्ण कार्यतालिका, सरकारको नीति कार्यक्रम र बजेट निर्माणसँग सम्बन्धित कार्यतालिका हेरफेर गरेर पर्याप्त छलफलको निम्ति र छलफलबाट आएका सुझावहरूलाई पनि इन्कर्पोरेट गर्ने गरी, तिनलाई पनि समावेश गर्ने गरी कार्यतालिका हेरफेर पनि भयो। त्यो अझ समय अभावले गर्दा मैले अध्यादेश मार्फत त्यो कार्यतालिका हेरफेर गरेको थिएँ र मान्य सदस्यहरूलाई थाहै छ, त्यसअनुसार यो नयाँ अहिलेको समीकरण बनिसकेको थिएन। पुरानै समीकरण हुँदा नै त्यो कार्यतालिका फेरबदल गरिएको थियो र पुरानै अर्थमन्त्रीबाट त्यो नयाँ कार्यतालिका अनुसार विगतको भन्दा नितान्त फरक समयमा, झन्डै 3 महिना अगाडि बजेट सम्बन्धी सरकारको सिद्धान्त र प्राथमिकताहरू यस सम्मानित सदनमा प्रस्तुत गरिएको थियो। त्यो आफैमा परम्परागत शैली बदल्न यो सरकारले मेरो नेतृत्वमा गरेको एउटा ठुलो पहल कदमी हो भन्ने मलाई लाग्छ र तपाईँ हामी सबैले त्यो सुन्यौँ पनि, त्यो छलफलमा सहभागी पनि भयौँ र यसै बिचमा फेरि नयाँ समीकरण बन्यो। थोरै राजनीतिक उतार चढावले गर्दा कार्यतालिका भनेअनुसार अगाडि लान सम्भव भएन र गर्दै जाँदा कता कता कैयौँ कुरा मैले जे सोचेको थिएँ गत साल नयाँ तरिकाले लगिन्छ भन्नेमा आफू पुरै सफल हुन नसकेको दुःख मलाई छ। तर यो प्रयास जारी रहनेछ। आउने दिनमा मान्य सदस्यहरूले राखेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरूलाई पनि इन्कर्पोरेट गरेर, त्यसलाई पनि समावेश गरेर बजेटलाई अन्तिम रूप दिने प्रयास चाहिँ जारी राख्नुपर्छ भन्ने म ठान्छु र हामी सबैले पनि त्यसमा आफ्नो ठाउँबाट सहयोग गर्न जरुरी पनि छ भन्ने म ठान्छु। अहिले पनि मान्य सदस्यहरूले जति विषय राख्नु भएको छ यसलाई अन्तिम रूप दिने बेलासम्म सम्भव हुने जति
करेक्सन गर्नुपर्छ भन्ने धारणा म राख्दछु। सम्भव हुने जति सच्याउने ठाउँ मिलेसम्म सच्याएर जानुपर्छ। बजेटको विनियोजन जस्तो गरी भयो भन्ने मान्य सदस्यहरूले आलोचना गर्नुभएको छ, टिप्पणी गर्नुभएको छ, कतिपयले आक्रोश पोख्नु भएको छ, कतिपयले बजेट वक्तव्यको त्यो पाठै च्यात्नु भएको छ। त्यो सबै परिदृश्य मैले गम्भीर रूपले हेरेको पनि छु, देखेको पनि छु। सम्भव हुनेसम्म उपाय खोजेर त्यसलाई सन्तुलित बनाउने कोसिस मान्य अर्थमन्त्रीलाई पनि मैले भनिराखेको छु। सम्भव हुनेसम्म करेक्सन गर्नुपर्दछ। अलि बढी भौतिक मन्त्रालयसँग सम्बन्धित विषय सदनमा उठेको पनि मैले सुनेको छु। मैले मान्य भौतिक मन्त्री उपप्रधानमन्त्रीसँग पनि हुन सक्ने जति कहाँ सकिन्छ त्यस्तो अलि बढी करेक्सनको सम्भावना भएको ठाउँमा करेक्सन गरौँ भनेर पनि भनेको छु र उहाँले पनि त्यसलाई सकारात्मक ढङ्गले हेर्ने भनिराख्नु भएको हुनाले यति कुरा मैले पहिला सामान्य रूपमा राख्दै अब म ठोस विषयमा जान चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय देशको शासन व्यवस्था सञ्चालन, शासकीय प्रबन्ध तथा राष्ट्रको समग्र नीति निर्माण एवं व्यवस्थापनमा समन्वय तथा सहजीकरण गर्ने केन्द्रीय निकाय हो भन्ने हामी सबैलाई विदितै छ। शासकीय व्यवस्थालाई जनमुखी, जवाफदेही, जनउत्तरदायी र नतिजामुखी बनाउन एवं त्यस अनुरूपको निर्णय, निर्देशन, समन्वय र नियन्त्रण गर्न यस निकायले राष्ट्रको समग्र सुशासन, सदाचार प्रवर्धन, शासकीय सुधार, अन्तर मन्त्रालय र अन्तर्तह समन्वय जस्ता बहुआयामिक विषयमा काम गर्दै आएको जानकारी म गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको यही भूमिकालाई थप सुदृढ बनाउन यस कार्यालय र मातहतका निकायहरूको बजेट तर्जुमा गरिएको छ। अब म खर्च कटौतीका सम्बन्धमा मान्यज्यूहरूले राख्नुभएका प्रस्तावमाथि प्रश्न पार्न चाहन्छु। मान्य सांसदहरूले राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयको खर्च कटौतीका बारेमा प्रस्ताव राख्नु भएको छ। राजतन्त्रको अन्त्यपछि स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीले सर्वोच्च सम्मानित अभिभावकीय संस्थाका रूपमा राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति दुवै पदको काम, कर्तव्य र अधिकार र भूमिका संविधानमा नै व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 73 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्य सम्पादनका लागि छुट्टा छुट्टै कार्यालय रहने र कार्यालयको काम कारबाही सञ्चालन गर्न आवश्यक कर्मचारी तथा अन्य व्यवस्था नेपाल सरकारले गर्नेछ भन्ने व्यवस्था पनि प्रष्टसँग उल्लेख गरिएको छ। यसै अनुरूप राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको कार्य सम्पादनका लागि आवश्यक कर्मचारी, विज्ञ लगायत दैनिक कार्य सञ्चालन खर्चका लागि बजेट विनियोजन गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। दोस्रो, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको विनियोजनका सम्बन्धमा विनियोजन विधेयक अन्तर्गत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको बजेट उपशीर्षक अन्तर्गतको चालु तर्फका अन्य कार्यालय सञ्चालन खर्च, कार्यक्रम खर्च र विशेष कार्यक्रम खर्च कटौतीको प्रस्ताव पेश भएको छ। मान्य सदस्यहरूले पेश गर्नुभएको प्रस्तावमा उल्लेख भएको शीर्षक मध्ये अन्य कार्यालय सञ्चालन खर्च शीर्षक नम्बर 22,319 अन्तर्गत कार्यालय सामग्री खरिदका लागि बजेट विनियोजन प्रस्ताव गरिएको हो। त्यसै गरी कार्यक्रम खर्च शीर्षक नम्बर 22,522 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका विभिन्न 9 वटा महाशाखाहरूको कार्य जिम्मेवारी र कार्य विवरण अन्तर्गत पर्ने कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ। विशेष कार्यक्रम खर्च शीर्षक नम्बर 22,523 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका जनशक्तिको क्षमता अभिवृद्धिका लागि बजेट विनियोजन गरिएको छ। तसर्थ चालु खर्च अन्तर्गतका खर्चहरूमा दोहोरोपना नभएको, बरु अनिवार्य दायित्व एवं दैनिक प्रशासनिक कार्य सञ्चालनका लागि अत्यावश्यक बजेट विनियोजन गरिएको र चालु खर्चमा गत वर्षभन्दा उल्लेख्य कटौती गरिएको जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूले उठाउनु भएको अर्को विषय योजना आयोगको औचित्यका सम्बन्धमा छ। यस सम्बन्धमा केही प्रश्न पार्न चाहन्छु। नेपालको संविधान बमोजिम तीव्र आर्थिक वृद्धि र सन्तुलित तथा दिगो विकासका लागि दूरगामी सोच सहितको विकास योजनाको तर्जुमा गर्ने, कार्यान्वयनमा सहजीकरण गर्ने, अनुगमन तथा मूल्याङ्कन गरी अनुसन्धान र विश्लेषणका आधारमा
नेपाल सरकारलाई सुझाव प्रदान गर्नु राष्ट्रिय योजना आयोगको प्रमुख कार्यक्षेत्र रहेको मान्यहरूलाई अवगत नै छ। यसको बारेमा कहीँ कतै भ्रम छ भन्ने मलाई लाग्दैन। विद्यमान सङ्घीय संरचनामा देशमा समष्टिगत एवं एकीकृत नीति तथा योजना निर्माणमा यस आयोगको सान्दर्भिकता कायम रहेको मात्रै होइन, यसको सान्दर्भिकता अझ बढेको महसुस हुन्छ। सङ्घीयताको कार्यान्वयनका लागि विकास कार्यसँग सम्बन्धित विषयमा सङ्घ, प्रदेश र स्थानीय तहहरूबिच तहगत समन्वय एवं 761 वटै सरकारहरूसँग सबैको साझा निकायको रूपमा सहकार्य गर्ने भूमिका कुनै एकल मन्त्रालय वा इकाइले गर्न सक्ने अवस्था रहँदैन। साथै सङ्घीय संरचना बमोजिम तथ्यमा आधारित नीति तथा योजना निर्माण, तहगत समन्वय, अध्ययन, अनुसन्धान, विश्लेषण, राष्ट्रिय गौरव एवं रूपान्तरणकारी आयोजना र राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको आधार र मापदण्ड तर्जुमा, आयोजनाहरूको अनुगमन वा मूल्याङ्कन तथा अनुगमनको पनि अनुगमन गर्न समेत आयोगको विशिष्ट भूमिका रहेको विषय समेतमा यहाँ स्मरण गराउन चाहन्छु। अनि हामीले अहिले 16औं पञ्चवर्षीय योजना अगाडि बढाइरहेका छौँ। यो सबै काममा पनि योजना आयोगको भूमिका महत्त्वपूर्ण रहने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलका क्रममा मान्यज्यूहरूले आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रमको विनियोजनबारे समेत प्रश्न उठाउनु भएको छ। मैले यसअघि सम्मानित संसदमा सम्बोधनका क्रममा नै बजेट तर्जुमा प्रक्रियामा अपेक्षित रूपान्तरण हुन नसकेको कुरा राखि नै सकेको छु। तर पनि सरकारले प्रस्तुत गरेको बजेट तुलनात्मक रूपमा सन्तुलित, समन्वयित र नतिजामूलक छ। बजेटले आर्थिक विकासको नयाँ चरणको घोषणा गर्दै तीव्र विकास मार्फत आर्थिक, सामाजिक, भौगोलिक विषमतालाई अन्त्य गरी सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्दै समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पुरा गर्ने उद्देश्य लिएको छ। सोही अनुरूप स्रोत र साधनबाट वञ्चित र मानव विकास सूचकाङ्कमा पछाडि परेका कर्णाली, मधेस, सुदूरपश्चिम लगायतका क्षेत्रमा प्रदेशको विशिष्टताका आधारमा रूपान्तरणकारी ठुला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अघि सार्दै आवश्यक बजेट विनियोजन गरिएको छ। प्रदेशगत विनियोजनको तथ्याङ्क हेर्दा कर्णाली, मध्य प्रदेश लगायतका भौगोलिक क्षेत्रहरूमा तुलनात्मक रूपमा पर्याप्त बजेट विनियोजन गर्न जोड दिइएको छ भन्ने कुरा म मान्यहरूलाई स्पष्ट गर्न चाहन्छु। बजेट बाँडफाँडका विषयमा मान्यजीहरूले उठाउनु भएको चासो र महत्त्वपूर्ण विषयहरूमा सरकारले आगामी दिनमा थप संवेदनशील भएर काम गर्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकमाथि छलफलका क्रममा मान्य सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतका निकायहरूका बारेमा समेत केही प्रश्न र जिज्ञासा राख्नु भएको छ। सो सम्बन्धमा समेत सम्मानित सदन समक्ष म केही स्पष्ट पार्न चाहन्छु। एक, हेलो सरकारलाई प्रदेश सरकार मार्फत सञ्चालन गर्ने सम्बन्धमा मान्यज्यूहरूबाट हेलो सरकारलाई प्रदेश सरकार मार्फत सञ्चालन गर्नुपर्ने सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारी निकायबाट भएका काम कारबाहीका सम्बन्धमा प्रत्यक्ष रूपमा र सरल तरिकाले गुनासो सुन्ने र प्राप्त गुनासोलाई शीघ्र समाधान गर्न तथा त्यस्ता निकायबाट भएका सेवा प्रवाह सम्बन्धी काम कारबाहीका सम्बन्धमा जनताका जिज्ञासा समाधान गर्ने प्रभावकारी सञ्जाल विस्तार गर्न हेलो सरकारको स्थापना गरिएको हो भन्ने कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई अवगत नै छ। यसबाहेक गुनासो व्यवस्थापनका लागि स्थानीय तह, प्रदेश र विभिन्न निकायका आफ्नै संयन्त्र पनि छन्। सरकारका तीनवटै तहको अधिकार क्षेत्रका विभिन्न विषयमा प्राप्त हुने जनगुनासो सम्बन्धित तहबाटै व्यवस्था गर्न सकिए यसले आम नागरिकमा राज्यप्रति भरोसा र अपनत्व वृद्धि हुने र जनताप्रति सरकारको उत्तरदायित्व वृद्धि गर्न समेत यसले अहम भूमिका निर्वाह गर्दछ। जनसरकारका कतिपय गुनासाहरू हाम्रो सङ्घीय शासन प्रणालीको सबभन्दा तल्लो इकाइ वडा तहबाटै व्यवस्थापन हुन सक्दछन् भने कतिपय गुनासो सङ्घीय सरकारका निकायबाट मात्रै सम्बोधन हुने प्रकृतिका पनि छन् र हुन्छन् पनि। यसै गरी कतिपय गुनासो व्यवस्थापनका लागि अन्तर तह समन्वय र पहल गर्न जरुरी हुन्छ। कतिपय अवस्थामा स्थानीय तथा प्रदेश तह र विभिन्न निकायबाट समेत हेलो सरकारमा गुनासो गर्ने गरेको तथ्यलाई पनि ध्यान दिन
जरुरी छ। त्यसैले नागरिकका गुनासो व्यवस्थापन प्रणालीलाई सङ्घीयता अनुरूप विकेन्द्रित गरी तत्त तह र निकायबाट सञ्चालन गर्ने, तर सबै गुनासो व्यवस्थापन प्रणालीबीच आपसी समन्वय गरेर एकीकृत गुनासो व्यवस्थापन प्रणाली मार्फत सञ्चालन र सहजीकरण गर्नु नै उपयुक्त र वैज्ञानिक विधि हुन्छ भन्ने मेरो विश्वास छ। यही कुरालाई दृष्टिगत गर्दै हेलो सरकारलाई एकीकृत प्रणालीका रूपमा व्यवस्थित गर्न यसको निर्देशिका समेत परिमार्जन गरिएको छ। 2. राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सम्बन्धमा राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग विगत सरकारकै पालामा अध्ययन एवं विश्लेषण पश्चात प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको मातहतमा राखिएको अवस्था हो। राजस्व चुहावट नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण तथा विदेशी विनिमयको अवैध ओसार पसार र नियन्त्रण सम्बन्धी कार्य जटिल र अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएको हुँदा यसको प्रभावकारी समन्वय, सहजीकरण र नियमनको लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यस कार्यालय मातहत राखिएको कुरा स्पष्ट नै छ। यसका साथै राजस्व सङ्कलन गर्ने निकाय नै राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम गर्ने सम्बन्धमा काममा दोहोरोपना र स्वार्थको द्वन्द्व हुन सक्ने हुँदा बेग्लै र माथिल्लो निकायबाट अनुसन्धान कार्य हुनुपर्ने देखिएको पनि हो। अर्कोतर्फ राजस्व सङ्कलन गर्ने निकायहरूको पनि आआफ्नो अनुसन्धान गर्ने इकाइ रहने भएकोले राजस्व अनुसन्धान विभागलाई बृहत र अन्तर्सम्बन्धित प्रकृतिका अनुसन्धानको जिम्मा दिनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट कार्य सम्पादन हुँदा त्यो प्रभावकारी हुने र तथ्यलाई समेत ध्यानमा राखिएको स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा देशको सर्वोच्च कार्यकारी निकाय हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सर्वोच्च कार्यकारी निकाय मातहत राख्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्य सहज हुन जान्छ। सम्पत्ति शुद्धिकरण निवारण समग्र सुशासनको महत्त्वपूर्ण पाटो हुनुको साथै अन्तर्राष्ट्रिय चासोको समेत विषय भएकोले हालको व्यवस्थाबाट प्रभावकारी नियन्त्रण र सन्तुलन कायम गर्नुको साथै यस विभागलाई समेत थप जवाफदेही बनाउन आवश्यक छ। मान्यज्यूहरूलाई विदितै छ, सम्पत्ति शुद्धिकरण निवारण प्रणालीको प्रभावकारिताका विषयमा अन्तर्राष्ट्रिय समुदायको समेत उच्चस्तरीय राजनीतिक प्रतिबद्धता र स्वामित्वको अपेक्षा गरिएको छ। त्यसैले पनि सम्पत्ति शुद्धिकरण निवारणको विषयलाई उच्च प्राथमिकता दिएर हालको व्यवस्था गरिएको हो। 3. प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई थप प्रभावकारी बनाउने सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई थप प्रभावकारी बनाउन विगतदेखि नै विभिन्न समयमा विभिन्न कार्यदलले अध्ययन गरी दिएका सुझाव र विभिन्न सिफारिसहरू प्राप्त भएका थिए। यिनै सुझाव तथा सिफारिसहरूलाई मध्यनजर गरी बदलिँदो समय र परिवेश अनुसार यस कार्यालयको सङ्गठन संरचनालाई दक्ष, प्रभावकारी, मितव्ययी, नतिजामुखी बनाउन सङ्गठनको कार्य प्रकृति र कार्यबोझको विश्लेषण गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र मातहतको निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण चुस्त दुरुस्त बनाउने प्रयास भइरहेको छ। यस सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवको संयोजकत्वमा यस कार्यालयलाई सुशासनको उत्कृष्ट निकायको रूपमा स्थापित गर्न आवश्यक कार्य र क्रियाकलाप पहिचान गरी क्रमशः कार्यान्वयन गरिँदै आएको र सोही बमोजिम यस कार्यालयलाई पुनः संरचना गरी 68 वटा दरबन्दी कटौती गरिएको विषय समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसबाट अन्य निकायहरूलाई समेत प्रभावकारी र नतिजामुखी सङ्गठन निर्माणका लागि मार्गदर्शन हुने अपेक्षा पनि मैले लिएको छु। राष्ट्रिय अनुसन्धान विभागका सन्दर्भमा राष्ट्रिय सुरक्षा एकदमै पेचिलो र संवेदनशील विषय हो। यसमा सूचनाको प्राप्ति तथा विश्लेषण अत्यन्त महत्त्वपूर्ण भएको हुँदा त्यसको संवेदनशीलता र सुरक्षा व्यवस्थापनको प्रभावकारितालाई मध्यनजर गरी प्रत्यक्ष रूपमा सम्बोधन गर्ने उद्देश्यले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहत राखिएको हो। अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा समेत यस्तो जिम्मेवारी वहन गर्ने गुप्तचर संयन्त्रहरू देशको कार्यकारी प्रमुख अन्तर्गत रहने अभ्यास रहेको पनि देखिन्छ। नेपालमा पनि यस सम्बन्धमा पर्याप्त अध्ययन विश्लेषण गरी यस प्रकारको व्यवस्था गरिएको हो। फेरि पनि अहिले भर्खरै पनि हाम्रो उपप्रधानमन्त्री तथा गृहमन्त्रीजीले
गृह मन्त्रालयलाई पनि यो निकाय चाहिने नै भयो भनेर मसँग विषय राखिराख्नु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्दैन। तर हालसम्म चाहिँ यसलाई प्रधानमन्त्री कार्यालय अन्तर्गतै राखिएको छ।